हजुरलाई स्वागत छ मेरो युट्युब च्यानल नेपाली किचन एन्ड ब्लग। आज त हजुर सबैजना सन्चै हुनुहुन्छ होला। आज फेरि म हजुरमा एकदमै नयाँ खालको रेसिपी सेयर गर्न गइरहेको छु। आज चाहिँ मैले सुक्खा रोटी र आलु भिन्डीको भुजियाको रेसिपी सेयर गर्न गइरहेको छु। यसलाई बनाउन पनि एकदमै सजिलो हुन्छ, एकदमै हेल्दी पनि हुन्छ, अनि खाँदाखेरि पनि एकदमै मिठो हुन्छ। साथीहरू, अब यसलाई बनाउनतर्फ जाउँ। आवश्यक सामग्रीहरूबाट भुजिया बनाउनको लागि चाहिँ यहाँनिर मैले 3 आलुलाई छिलेर लिएको छु, अनि त्यसपछि भिन्डीलाई पनि मजाले पकाएर लिएको छु। भिन्डी र आलुको भुजिया चाहिँ एकदमै मिठो हुन्छ साथीहरू। अनि त्यसपछि रोटी बनाउनुको लागि चाहिँ यहाँनिर मैले पिठोलाई लिएको छु, गहुँको आटालाई। म सुरुमा त्यो पिठोलाई मुछ्छु। यहाँनिर चाहिँ पिठोलाई लिएको छु मैले, थोरै थोरै पानी लिएर मजासँग यसलाई मुछेर डो बनाउनुपर्छ। हामीले पानीलाई लाउँदाखेरि चाहिँ एकैचोटि लगाउनुहुन्न, थोरै थोरै गरेर लगाउनुपर्छ। फेरि गिलो पनि हुनसक्छ र धेरै साह्रो पनि बनाउनु हुँदैन पिठोलाई। रोटी पकाउनुभन्दा आधा घन्टा अगाडि चाहिँ हामीले पिठोलाई यसरी मजाले मुछेर छोपेर राखिदिनुपर्छ र एकदमै पर्फेक्ट खालको फुलेको रोटी भन्छ, नरम पनि हुन्छ। यसो गर्दा चाहिँ यसैले हामीले जहिले पनि रोटी बनाउँदा चाहिँ आधा घन्टा अगाडि नै पिठोलाई मजाले मुछेर छोपेर राख्नुपर्छ। पिठो यतिको भइसकेछ, अझै यसलाई एकदमै राम्रोसँग माड्नुपर्छ। थोरै मैले पानीलाई पनि फेरि एड गरेँ, यसरी राम्रोसँग दह्रो हात पारेर साथीहरू एकदमै राम्रोसँग यसरी माड्नुपर्छ पिठोलाई। त्यसो गर्दा चाहिँ कपास जस्तो रोटी बन्छ साथीहरू। मैले चाहिँ यहाँ पिठो एकदमै राम्रोसँग यसरी डो बनाइसकेको छु, यत्तिको चाहिन्छ हामीलाई। अब यसलाई छोपेर रेस्ट हुन दिने। अब चाहिँ म यो भिन्डीलाई कटिङ गर्न गइरहेको छु। मैले चाहिँ यसरी लामो लामो चिरा बनाएर कटिङ गरेको छु। हजुरहरूलाई जस्तो मनपर्छ त्यस्तै टाइपमा चाहिँ कटिङ गर्न सक्नुहुन्छ। म चाहिँ सबै भिन्डीलाई यसै गरी कटिङ गर्छु। मैले सबै भिन्डीलाई चाहिँ यसरी कटिङ गरेर राखेको छु। अब मैले आलुलाई पनि मसिनो पारेर कटिङ, अब आलुलाई पनि म मसिनो पारेर भुजिया सेपमा कटिङ गर्छु। Cheers.
आलुलाई पनि मैले यसरी कटिङ गर्छु। आलुलाई पनि मैले यसरी कटिङ गरेर मजाले पखालेर लिएको छु। भिन्डीलाई पनि मैले यसरी लिएको छु। अब सुरुमा चाहिँ पिठो रेस्ट हुँदै गर्दा चाहिँ मैले यसलाई भुजिया बनाउन गइरहेको छु। भुजिया बनाउनको लागि अनि मैले प्यानलाई तताउनु राखेको थिएँ अनि तेल पनि राखिसकेको छु। यसमा थोरै मेथी दानालाई एड गरेँ। त्यसपछि हरियो खोर्सानीलाई पनि एड गरेँ। सुरुमा चाहिँ आलुलाई फ्राई गर्नुपर्ने हुन्छ, त्यसैले मैले आलुलाई त्यसलाई राम्रो दिनु पऱ्यो चलाउनु। अब यसलाई चाहिँ छोपेर पाक्न दिने। अब यसको चाहिँ ढक्कन निकालिदिने। अहिले मैले यसमा केही पनि राखेको छैन। यत्तिको भइसकेपछि चाहिँ अब यो भिन्डीलाई पनि एड गर्ने। अहिले राम्रोसँग चलाइदिने। फेरि एकछिन छोपेर पकाउने। यसलाई फेरि अब चलाइदिने। अब यसमा चाहिँ बेसारलाई एड गर्छौँ। फेरि राम्रोसँग मैले चाहिँ थोरै त्यो राखेर बनाएको छु। यत्तिको भइसकेपछि स्वाद अनुसार अब नुनलाई पनि एड गर्ने। मैले चाहिँ एकदमै सिम्पल खालको भुजिया बनाउन गइरहेको छु। फेरि अब यसलाई छोपेर बनाउने। छोपेर बनाउँदा चाहिँ अलिक छिटो पाक्छ, त्यसरी मैले छोपेर बनाएको। मैले चाहिँ भुजिया पाक्दैछ। अब म रोटीलाई बेल्नतर्फ लाग्छु। यहाँ चाहिँ पिठो एकदमै राम्रोसँग सफ्ट भइसकेको छ। फेरि यसलाई राम्रोसँग यसरी मार्ने। अब चाहिँ मैले पिठोलाई सानो सानो गोलो बनाउँछु। पिठोलाई यस्तो गोलो बनाउँछु। सबै पिठोलाई चाहिँ मैले यसरी पहिला गोलो बनाउँछु। पिठोलाई मैले यसरी गोलो गोलो बनाइसकेँ। अब यसलाई म बेल्न गइरहेको छु। बेल्नको लागि चाहिँ यहाँनिर मैले बेल्ना चक्ला रेडी बनाएको छु। पिठोमा यसरी भन्ने हल्का यसरी पिठो छर्केर अब चाहिँ हल्का हातले यसरी रोटीलाई बेल्दा चाहिँ हामीले यसरी हल्का हातबाट
प्रेस गर्ने अनि एकदमै चारैतिर एक नासको रोटी बन्छ अनि फुल्न पनि एकदमै मजासँग फुल्छ। हेर्नुहोस् त एकदमै पर्फेक्ट खालको यसरी बेलेर यहाँनिर राख्छु मैले सबै पिठोहरूलाई यसरी पहिला बेलेर राख्छु अनि त्यसपछि मात्र पकाउँछु। फेरि म एउटा बेलेर देखाउँछु यसरी समाउने एकदमै हल्का हातबाट यसरी रोटी चाहिँ साथीहरू मैले एकदमै पर्फेक्ट तरिकाले बनाउँछु हजुरहरू पनि देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त एकदमै चारैतिर एक नासको बनाएको छ म सबैलाई यसरी बोल्छु अनि लास्टमा देखाउँछु। यहाँ चाहिँ मैले सबै कुरोलाई यसरी बेलेर राखिसकेको छु अनि त्यसपछि हामीले यहाँ भुजिया पनि बनेर रेडी भइसकेको छ। अब यसलाई मैले प्लेटमा ट्रान्सफर गर्छु। अब चाहिँ मैले यहाँनिर रोटी बनाउनको लागि तावालाई तताउन राखेछु। तावालाई चाहिँ 2-3 मिनट जति तताउन राख्ने त्यसपछि अब मैले यहाँनिर तावा तातिसकेपछि रोटीलाई राखेँ। एकापट्टि चाहिँ मजाले पाकिसकेपछि अर्कोपट्टि फर्काउने यसलाई बिस्तारै यताउता चलाउने अब दुवै साइड यसरी पाकिसकेपछि चाहिँ रोटीलाई फुलाउने फुलाउनको लागि चाहिँ एउटा कपडाको मद्दतले साइड साइडमा प्रेस गर्दै फुलाउने एकदमै राम्रोसँग फुल्छ। यसरी मैले चाहिँ यो तरिकाबाट रोटीलाई पकाउँछु। हजुरहरूले कसरी पकाउनुहुन्छ मलाई चाहिँ यो तरिका एकदमै सजिलो लाग्छ त्यसैले मैले यसरी फुलाएर पकाउँछु सुक्खा रोटीलाई। हेर्नुहोस् त साथीहरू कस्तो राम्रोसँग फुलिरहेको छ। अब चाहिँ यो पाकेर रेडी भइसक्यो। अब यसलाई मैले निकालेँ कस्तो मजाले फुलेको छ। सेम प्रोसेसमा अब मैले अरू रोटी पनि यसै गरी पकाउन गइरहेको छु। एकदमै सजिलो हुन्छ साथीहरू यो तरिका। अब चाहिँ फेरि यसलाई अर्कोतिर फर्काएर 1 मिनट जति पाक्न दिने। रोटी चाहिँ चारैतिर एक नासले पाकोस् भनेर रोटीलाई बेला बेलामा यसरी यताउता हल्लाउनु पर्छ। अब फेरि सेम प्रोसेसमा मैले फुलाउन गइरहेको छु। हेर्नुहोस् त साथीहरू कस्तो राम्रोसँग फुलिरहेको छ। ल हेर्नुहोस् त साथीहरू एकदमै सजिलो तरिका हो यो चाहिँ। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा लेख्नुहोला। यो पनि बनेर रेडी भइसकेको छ। यसलाई पनि मैले निकालेँ। अब मैले यसै गरी पकाउँछु। ल हेर्नु त साथीहरू यहाँ चाहिँ रोटी एकदमै मजाले फुलेर खानको लागि रेडी भइसकेको छ। भुजिया पनि यहाँनिर पाकिसकेको छ। यसरी चाहिँ हामीले एकदमै सजिलोसँग एकदमै छिटोसँग मिठोसँग चाहिँ सुक्खा रोटी र आलु भिन्डीको भुजिया मैले यसरी रेडी गरेँ। हजुरलाई कस्तो लाग्यो
यदि मेरो भिडियो मन परेमा मसँग अलरेडी जोइन हुने साथीहरूले लाइक कमेन्ट सेयर गरिदिनु होला र पछि नयाँ आएर जोइन हुने साथीहरूले लाइक कमेन्ट सेयरको साथसाथै सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र घन्टीलाई अल गरिदिनु होला र अरू नयाँ आउने भिडियोहरू हजुरमा सबभन्दा पहिला आउने छ भन्दै आजको भिडियोलाई इन गरे बाई बाई गाइस। तेरे संग यारा।